हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँहरूलाई प्रहरीले कुनै पनि व्यक्तिलाई पक्राउ गरिसके पश्चात के गर्छ त, के कस्ता अदालती प्रक्रियाहरू छ र के कसरी अनुसन्धान गर्छ, कति दिनसम्म प्रहरीले आफ्नो पुलिस कस्टडीमा राख्न सक्छ भन्ने विषयमा कार्यविधिको कुराहरू आजको यस भिडियोमा गर्न गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, सबैले बुझ्न आवश्यक छ, ध्यान दिएर हेरिदिनु होला। आजको यस भिडियो म विशेष गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अन्तर्गत रहेर बनाउन गइरहेको छु र कुरा गरौँ अब आजको विषयको। फर्स्टमा यदि प्रहरीले कुनै पनि व्यक्तिलाई पक्राउ गरिसके पश्चात पक्राउ पूर्जी दिनुपर्ने हुन्छ, पक्राउ गर्नुअघि पक्राउ पूर्जी दिनुपर्ने हुन्छ र कुन कानुन अन्तर्गत के कसुर अन्तर्गत पक्राउ गरिएको हो सो कुराको पनि जानकारी गराउनुपर्ने हुन्छ। जस्तै यदि कृत्य सम्बन्धी कसुरमा पक्राउ गरेको हो भने त्यो जानकारी दिनुपर्ने हुन्छ, जस्तै ज्यान सम्बन्धी कसुर अन्तर्गत पक्राउ गरेको हो भने त्यस्तो सूचना दिनुपर्ने हुन्छ। र पक्राउ पूर्जी दिइसके पश्चात पक्राउ गरिसके पश्चात पक्राउ गरेको समयको 24 घन्टाभित्रमा प्रहरीले त्यस्तो अभियुक्तलाई अदालतमा हाजिर गराउनुपर्ने हुन्छ, म्याथपको लागि अदालतमा हाजिर गराउनुपर्ने हुन्छ। तर यसमा यो 24 घन्टाभित्रमा प्रहरी कार्यालयबाट अदालतसम्म पुग्ने समय कति लाग्छ त्यो बाटोको समय भने काउन्ट हुँदैन। यस प्रकार 24 घन्टाभित्र अदालतमा म्याथपको लागि उपस्थित गराउनुपर्ने हुन्छ। यस्तो म्याथप भनेको प्रहरीले सामान्यतया यदि मुलुकी फौजदारी कार्यविधि संहिता अन्तर्गतबाट मुद्दा चलेको छ भने सामान्यतया बढीमा 25 दिनसम्म प्रहरीले थुनामा राख्न सक्छ। तर यदि जस्तै यसमा पनि केही एक्सेप्सनहरू रहेको छ, जस्तै यदि अपहरण शरीर बन्धक जस्ता कसुरहरू परेको छ भने, जस्ता कसुर अन्तर्गतबाट पक्राउ गरेको छ भने यस्तो मुद्दामा थप 15 दिनसम्म पनि हिरासतमा राख्न सकिन्छ भन्ने कानुनी व्यवस्था रहेको छ। र यसरी पटक पटक गरी 25 दिनसम्म म्याथप गरिसके पश्चात लास्टमा थुन्सेक सुनवाईको लागि अदालतमा उपस्थित गराउनुपर्ने हुन्छ। त्यस्तो थुन्सेक सुनवाईमा धरौटी खुल्यो भने अभियुक्तले थुनामा नबसी पनि तारिखमा बसेर आफ्नो मुद्दामा हाजिर हुन पाइन्छ। यस्तो थुन्चेक सुनवाई सकिसके पश्चात अदालतमा फर्दर कोर्ट प्रोसेसहरू जस्तै प्रमाण बुझ्ने, साक्षी बकपत्र, यस्ता अन्य अदालती प्रक्रियाहरू स्टार्ट हुन्छ र अन्तिममा सबै यस्ता प्रमाण बुझ्ने, साक्षी बकपत्रहरू भइसके पश्चात अन्तिममा फैसला हुन्छ। हस् त आजको यस भिडियो यहाँले बुझ्नुभयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।